सबैजनालाई नमस्कार। महिला विकासको तयारी गरिराख्नु भएको जो पनि हाम्रो महिला साथीहरू हुनुहुन्छ उहाँहरूको लागि हामीले आज अर्को महत्त्वपूर्ण प्रश्नको सङ्गालो लिएर आएको छौँ, जुन चाहिँ के हो त कम्प्रिहेन्सन अथवा बोध है। अब यो पोर्सन तपाईहरुको लागि अत्यन्तै जरुरी छ, तपाईहरुले राम्रोसँगले बुझ्न जरुरी छ। यहाँबाट पनि तपाईहरुलाई प्रश्नहरू आउँछ, यहाँबाट प्रश्न सोध्छ, त्यही भएर यसलाई राम्रोसँग बुझ्नु होला। हामीले जुन प्यासेजहरू हरफहरू पढेर कुनै प्रश्नको हल गर्थ्यौं, त्यसको उत्तर दिन्थ्यौं, यो बोधमा पनि त्यही कुराहरू नै तपाईहरुले बुझेर काम गर्नुपर्ने हुन्छ। जतिसक्दो धेरै यस्ता बोधका प्रश्नहरू तपाईहरुले हल गर्नुपर्छ। मैले यहाँ केही दुई तीनवटा महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। म तपाईहरुलाई कसरी यसलाई हल गर्न सकिन्छ, सजिलो ढंगले कसरी उत्तर चिन्न सकिन्छ, यो सबै कुराहरू म तपाईहरुलाई आज बताउन गइरहेको छु। सर्वप्रथम बोध भनेको कस्तो भयो त भन्दाखेरि कुनै पनि मौखिक या लिखित अभिव्यक्तिको आशयलाई राम्रोसँग बुझ्नु अथवा अर्थबोध गर्नु नै त्यसको सार तत्त्व निकाल्नु हो। कुनै तपाईहरुलाई हरफ दिएको हुन्छ, कुनै वस्तुको सारांश दिएको हुन्छ, त्यो विज्ञानसँग सम्बन्धित हुन सक्छ, त्यो भूगोलसँग सम्बन्धित हुन सक्छ, त्यो इतिहाससँग सम्बन्धित हुन सक्छ, त्यो वातावरणसँग सम्बन्धित हुन सक्छ, त्यो महिलासँग सम्बन्धित केही महत्त्वपूर्ण लेख अभिलेखहरू त्यहाँ प्रस्तुत भएको हुन सक्छ, केही आध्यात्मिक जानकारी हुन सक्छ, केही हाम्रो धार्मिक पुस्तक अथवा धार्मिक ग्रन्थहरूसँग सम्बन्धित केही लेख रचनाहरू, साथसाथै साहित्य सम्बन्धी प्रश्नहरू पनि तपाईहरुलाई यहाँनिर आउन सक्छ। तपाईहरुले जुन त्यो सारांश दिएको छ अथवा जुन वस्तु तपाईहरुलाई पढ्न दिएको छ, त्यो वस्तुको सार तत्त्व तपाईहरुले निचोडको रूपमा निकाल्न सक्नुपर्छ। तपाईहरुलाई केही प्रश्नहरू सोधिएको हुन्छ जुन त्यो सार तत्त्वसँग सम्बन्धित हुन्छ, र जब तपाईले त्यो सार तत्त्व बुझ्नुहुन्छ, त्यसको बोध हुन्छ तपाईलाई, त्यति बेला तपाईले कुनै पनि त्यहाँ सोधिएको प्रश्नलाई राम्रोसँगले हल गर्न सक्नुहुन्छ। त्यही भएर त्यसको सार तत्त्वलाई बुझ्ने, पढ्ने, अध्ययन गर्ने, यो कसरी गर्न सकिन्छ यसको बारेमा म तपाईहरुलाई बुझाउन गइरहेको छु। सर्वप्रथम तपाईहरुले के गर्नु पर्यो भने त्यसलाई राम्ररी अध्ययन गर्नु पर्यो। पहिलो कुरा त त्यही नै हुन जान्छ। अब लाइन बाइ लाइन सुरुमा पढ्ने भन्दा पनि तपाईहरुले 3 पटक पढ्ने बानी बसाल्नुस्। सुरुमा सर हेर्ने के कुराहरू दिएको छ अथवा के विषयवस्तु रहेछ भनेर, म चाहिँ त्यसलाई न्यूजपेपर रिडिङ भन्छु है। न्यूजपेपर रिडिङ गर्ने, स्किम गर्ने, स्किम भनिन्छ इंग्लिशमा, सर हेर्ने के रहेछ भनेर हेर्ने, लगभग 10-12 सेकेन्ड 15 सेकेन्डमा त्यो सबै गर्न सकिहाल्छ। दिमाग एकदम तेज चलिरहेको हुन्छ, परीक्षाको बेलामा मजाले सकिन्छ। नेक्स्टमा के गर्ने भन्दाखेरि अलिकति स्लो गर्ने, लगभग 30 सेकेन्ड, त्यसको ठ्याक्कै डबल जति लगाएर त्यहाँ भएको महत्त्वपूर्ण पक्षहरूलाई बुझ्ने प्रयास गर्ने, के सम्बन्धी लेखिया छ, खास यसको के भन्न खोजे हो, त्यसलाई टेन्टेटिभ रूपमा बुझ्ने प्रयास गर्ने, यस्तो चाहिँ रहेछ भनेर बुझ्नु पर्यो। तेस्रो पटक तपाईहरुले चाहिँ त्यसको एकदमै जुन मूल शब्दहरू हुन्छ, जुन शब्दहरूले यसलाई जोडेर राखेको छ, जुन शब्दहरूले चाहिँ के गरेको छ त भन्दाखेरि मूलभूत यसको भावलाई दर्शाउन खोजिरहेको छ, यो सम्बन्धित कुराहरू तपाईहरुले बुझाउनु पर्ने हुन्छ। के गर्नु पर्यो भन्दाखेरि कस्तो उत्तरको अपेक्षा गरेको छन् त्यसमा ध्यान दिनु पर्यो। व्हाट, हाउ, व्हाई, किन, कसरी, कहिले, कहाँ, के भएर, यस्ता यावत प्रश्नहरू सोध्न सक्छ। अलिकति बोध भनिसकेपछि थोरै डिफिकल्टी एक्स्ट्रा हुन्छ, किनभने त्यहाँनिर तपाईहरुले एनालाइज गर्नुपर्ने हुन्छ। अब उत्तरहरू भनेको त्यही पाठभित्रै हुन्छ, जति पाठ दिएको छ त्यहीँनेर नै तपाईहरुको उत्तर समावेश गरिएको हुन्छ। अलिकति भिन्नै तरिकाले त्यसलाई प्रस्तुत गरिएको होला, तर उत्तर त्यहीँनेर नै हुन जान्छ। अर्को, उत्तर सरल हुनुपर्छ र धेरै व्याख्या विश्लेषण गर्नु हुँदैन। तपाईहरुलाई सोधिएको छ तपाईको नाम के हो भनेर सोधियो भने, मानौं तपाईहरुले मेरो नाम चाहिँ यो हो भनेर भन्नु होला हैन। मेरो नाम चाहिँ अब हुन सक्छ राम स्थापित हो भनेर भन्नुभयो तपाईले। अब तपाईले चाहिँ यो भन्नु भएन कि दार्चुला जिल्लामा जन्मिएको, माता यो, पिता यो, र हिमालहरूको काखमा हुर्किएर खोला नदी किनारहरूमा खेल्दै जन्मिएको म कृष्ण स्थापित, यस्तो लेख्ने होइन। तपाईहरुले जे छ त्यही कुरालाई जस्ताको तस्तै के गर्नुपर्ने हुन्छ त प्रस्तुत गर्नुपर्ने हुन्छ। प्रस्तुतिमा धेरै ढोंगीपन गर्नु हुँदैन र प्रस्तुतिमा धेरै साहित्यिक विश्लेषण गर्न पनि उपयुक्त मानिँदैन है। जति छ त्यही कुरालाई जस्ताको तस्तै तपाईहरुले प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यसैगरी रेखाङ्कित पद र पदावलीको अर्थ दिँदा प्रसङ्ग र सन्दर्भको विचार गरी सोही अनुसार दिनुपर्दछ।
र बोधका प्रश्न मैले अघि नै भनिहालेँ, विषय शैली अर्थ तात्पर्यसँग सम्बन्धित हुने भएकाले उत्तर दिँदा सोही कुरामा विचार पुर्याउनु पर्ने हुन्छ। एकदम सठिक उत्तरमा तपाईँहरू ध्यान दिनुहोस्, यही कुरा यसले बताउन खोजिरहेछ। जस्तै एउटा प्रश्न हामी यसो प्रयास गरौँ। प्रश्न देखिराख्नु भएको छ र तपाईँहरूले प्रश्नलाई यसो स्किम गर्ने, सुरुमा यसो हेर्दाखेरि यहाँ यस्तो छ, परिश्रमको बारेमा केही बताउन खोजिरहेछ। एक, तपाईँहरूले पढ्नुभयो, मैले यसो स्किम गरेँ। मैले यसो स्किम गर्दाखेरि धेरै पटक यहाँ हेर्नु त, यो परिश्रम शब्द छ यहाँनिर, अर्को यहाँनिर परिश्रमी भन्ने छ, यहाँ परिश्रमी भन्ने छ। यसरी यसो हेर्दाखेरि एउटा शब्द धेरै पटक तपाईँहरूले देख्न सक्नुहुन्छ है। असफलताबाट सफलता, शिखरमा पुग्ने महत्त्वाकांक्षा, मूर्त रूप, यहाँ फेरि अर्को परिश्रम आयो, यहाँ फेरि अर्को परिश्रम आयो। तपाईँहरूले यहाँ के देख्नु भएको छ भन्दाखेरि धेरै परिश्रमको कुरा आइरहेको छ। यहाँनिर के रहेछ त भन्दाखेरि मुख्यतः कुरा भनेको परिश्रम सम्बन्धी केही कुरा दिन खोजिरहेको छ। यो स्किम रिडिङ भयो। सरलाई हेर्दाखेरि मुख्य तपाईँहरूले जुन शब्दहरू हुन्छ त्यो शब्दहरूलाई के गर्न सक्नु पर्यो त, पक्रिन सक्नु पर्यो, चिन्न सक्नु पर्यो, पहिलो कुरा। अब दोस्रो कुरा तपाईँले पढ्नुहुन्छ, परिश्रम जीवनको पूजा हो, मानवीय उन्नति र प्रगतिको कारक हो। परिश्रमी मानिसको हातलाई ईश्वरले पनि चुम्दछन्। परिश्रमीले समयमाथि विजय पाउन सक्दछ, भाग्यलाई चुनौती दिन सक्छ, मानवीय सभ्यतामा नयाँ आयाम थप्न सक्छ। विपन्नताबाट सम्पन्नतामा पुग्न, अभावबाट पूर्णतातिर, असफलताबाट सफलताको शिखरमा पुग्न, आफ्ना महत्त्वाकांक्षाहरूलाई मूर्त रूप दिन चाहने जोसुकैले पनि परिश्रम गर्नुपर्छ। परिश्रमबाटै मानिस सामान्यबाट विशिष्ट बन्छ र ठुला ठुला पद र प्रतिष्ठा आर्जन गर्न सक्छ, विश्व विजयी बन्न सक्दछ भनेर भनिरहेछ। अब यहाँबाट हामीलाई अलिकति अझै एक्स्ट्रा कुरा थाहा भयो। के थाहा भयो? परिश्रमको बारेमा त लेख्या हो, तर कसरी परिश्रम महत्त्वपूर्ण छ त्यो कुरा लेख्या छ। परिश्रमले के गर्छ, परिश्रमी हुन के गर्नु पर्दछ, परिश्रम के का लागि गर्ने, यी सबै कुराहरूको उत्तर त्यहाँनिर लेख्या छ। अर्को पटक अब तपाईँले किवर्डहरू खोज्ने, जस्तै किवर्डहरूको मुख्य शब्द जस्तै उन्नति प्रगति भयो है, ईश्वरले पनि चुम्दछन्, भाग्यलाई चुनौती, मानवीय सभ्यता, विपन्नताबाट सम्पन्नता, अभावबाट पूर्णतातिर, असफलताबाट सफलतातिर, महत्त्वाकांक्षाहरूलाई मूर्त रूप, यस्ता कुराहरू भयो। सामान्यबाट विशिष्ट, ठुल्ठुला पद र प्रतिष्ठा, विश्व विजयी भन्ने यो के भयो त मुख्य शब्दहरू भयो। अब प्रश्नले के सोधिरहेको छ, मानवीय उन्नतिको मुख्य कारक तत्व के हो भनेर भनिरहेको छ। यो त अब तपाईँहरूले जुन स्किम रिडिङ गर्नुभयो नि, स्किम रिडिङबाटै उत्तर आइसक्यो। मानवीय उन्नतिको मुख्य कारक भनेको के हो? परिश्रम हो। परिश्रम नै धन हो, परिश्रम नै पूजा हो, परिश्रम नै तपाईँको सम्पन्न परिवार हो। यो सबै कुरा यसमै आउँछ। के कुराले मानिस सामान्यबाट विशिष्ट बन्दछ भनेर भनिरहेको छ। अब सामान्यबाट विशिष्ट कसरी बन्दछ होला त? मानवलाई भन्नु त, सामान्यबाट विशिष्ट कसरी बन्दछ होला त? सामान्यबाट विशिष्ट कसरी बन्दछ? यही उत्तर छ कि छैन? परिश्रमबाटै मानिस सामान्यबाट विशिष्ट बन्दछ। मैले अघि किवर्ड लगाइदिएको थिएँ नि, सामान्यबाट विशिष्ट। अब प्रतिष्ठा शब्दको अर्थ के हो भनिरहेको छ। अब प्रसिद्ध, प्रतिष्ठा, ठुल्ठुला पद र प्रतिष्ठा आर्जन गर्न सक्दछ। अब प्रतिष्ठा भनेको ठुलो पद हो त, ठुलो पद भएकै पद र प्रतिष्ठा एक ठाउँमा आउँदैन थियो होला, विजयी पनि भएन, मेहनत पनि भएन। अब ठुलो पद र प्रसिद्धि, यो दुईवटा कुराहरूमा तपाईँहरूको यहाँनिर केही न केही कुराहरू आउन सक्छ होइन, यहाँ केही न केही आउन सक्छ। अब यहाँनिर मैले भनिहालेँ, ठुल्ठुला पद यहाँ पहिले नै आइसक्यो, प्रतिष्ठाको लागि अर्को शब्द नै चयन गर्नु पर्थेन, ठुला पद पनि हुने भएन, प्रसिद्धि। यो प्रसिद्धि भनेको तपाईँहरूको सही उत्तर हुन जान्छ। यसरी तपाईँहरूले काम गर्न सक्नुहुन्छ, यसरी तपाईँहरूले हेर्ने। अर्को प्रश्नमा दिन्छ तपाईँहरूलाई, यसरी पनि तपाईँहरूलाई सोधिरहेको हुन्छ। अब यहाँनिर सामान्य रूपमा बुझ्दाखेरि के दिइरहेको छ, विज्ञान र प्रविधिको क्षेत्र भन्छ केही न केही। सुरुमै विज्ञान र प्रविधि भनिसकेपछि विज्ञान र प्रविधि यसो हेर्ने, विज्ञान प्रविधि छ, औद्योगिकरण छ, औद्योगिक छ, यहाँनिर के भइरहेको छ, अब कारखानाहरू छ, धुवाँ धुलोको कुराहरू छ, मांसपेशी सङ्कुचन, स्नायु प्रणाली असर भनिसकेपछि विज्ञान र प्रविधि यसो सिम्पल हेर्दा के बुझिन्छ, विज्ञान र प्रविधिको बारेमा दिइरहेको छ, जसमा यो जुन विभिन्न कल कारखानाहरू खोलिएको छ, औद्योगिकरण गरिएको छ, यो औद्योगिकरणको कारण आइरहेको विभिन्न समस्याहरूलाई यो जुन हरफ छ यसले दर्शाउने प्रयास गरिरहेको छ। यहाँनिर यसलाई नै दर्शाइएको छ है। यो कुरा तपाईँहरूले बुझ्नु पर्यो। अब विशिष्ट रूपमा तपाईँहरूले अर्को के पढ्नु पर्यो त? अब तपाईँहरूले यसलाई बुझ्ने प्रयास गर्ने। जस्तै विज्ञान र प्रविधिको क्षेत्रमा विकास गर्दै
औद्योगिकरणको माध्यमबाट अहिलेको उन्नत अवस्थामा आइपुगेर पनि मान्छे वातावरणीय प्रदूषणका मारबाट उम्कन सकेको छैन। औद्योगिक प्रतिष्ठानको सञ्चालनबाट निस्केको धुवाँको मुस्लोमा सल्फर, नाइट्रोजन र कार्बन डाइअक्साइडहरू हुन्छन्। यिनले वायुमण्डललाई दूषित बनाउँछन्। साथै उद्योगहरूबाट सामग्री उत्पादनपछि निस्केको फोहोर एवं रासायनिक पदार्थले खोला र नदीको पानी दूषित हुन जान्छ। यसरी हावा र पानीको प्रदूषणबाट थलचर, जलचर सबै प्राणीको अस्तित्व खतरामा पुग्दछ। हाम्रो कानले 75 डेसिबल भन्दा बढी ध्वनि धेरै समयसम्म सुनिरहन सक्दैन। औद्योगिक प्रतिष्ठान र सवारी साधनबाट निस्केको ध्वनि 75 डेसिबल भन्दा बढी हुने भएकोले यस्तो वातावरणमा रहँदा थकाइ महसुस हुने, झनक्क रिस उठ्ने, रक्तचाप बढ्ने जस्ता रोगहरू लाग्न सक्ने कुराहरू अनुसन्धानकर्ताहरूले बताएका छन्। कारखानाको धुवाँ धुलो आदिबाट हुने वायुमण्डलीय प्रदूषणले आँखा, नाक र घाँटी पोल्ने तथा पक्षघात, क्यान्सर लगायत श्वास प्रश्वास सम्बन्धी रोगहरू लाग्न सक्छन् भन्ने चिकित्सकहरूको विचार छ। औद्योगिक फोहोरका रूपमा पानीमा मिसिएका हानिकारक गरौँ धातुहरूको सेवनले मानिसमा अन्धो तथा बहिरोपन, बौद्धिक क्षमताको कमी, वंशाणु परिवर्तन, मस्तिष्क कोषको नाश, स्नायु प्रणालीमा असर, मांसपेशी सङ्कुचन र मानसिक तनाव वृद्धि जस्ता रोगहरू लाग्न सक्छ। अब अलिकति हामी भित्री पाठको भित्रतिर छिर्यौं। अब के गर्ने रहेछ भन्ने कुराहरू हामीले थाहा पायौँ र हामीले अब यो दोस्रो पढाइबाट के थाहा पायौँ त भन्दा यसलाई अब किवर्डहरू जुन हाम्रो मुख्य शब्दहरू छन् त्यसलाई के गर्ने भन्ने हाम्रो माइन्डमा त्यो टेन्टेटिभ रूपमा आइसक्यो। अब अर्कोचोटि हामीले गर्दाखेरि जस्तै शब्दहरूमा टिक लाउँछौँ, जस्तै औद्योगिकरण भयो, उनीमा वातावरण प्रदूषण, यहाँ वातावरण प्रदूषण छ है, वातावरण प्रदूषणको कुरा भयो। त्यसै गरी निस्केको धुवाँको मुस्लो, अब सल्फर, नाइट्रोजन यहीँनिर आउँछ। वायुमण्डल दूषित हुने भयो। उत्पादनपछि निस्केको रसायन पदार्थ खोलामा पानी दूषित बनाउने भयो। हावापानी, थलचर, जलचर सबै प्राणीको अस्तित्व खतरा। हाम्रो कानले 75 डेसिबल यो कुराहरू भयो। अरू के भयो त 75 डेसिबल भन्दा बढी हुने भएकाले थकाइ महसुस हुने, झनक रिस उठ्ने, रक्तचाप बढ्ने आदि इत्यादि कुराहरू अनुसन्धानकर्ताहरूले बताएका छन्। कारखानाको धुवाँले वायुमण्डल प्रदूषण लेखिसक्यो। नाक कान घाँटी पोल्ने, पक्षघात लाग्न सक्छ, क्यान्सर लाग्न सक्छ, यावत कुराहरू आयो। तपाईहरूले पछि पढ्दै जाँदाखेरि दोस्रो पढाइमा नै यो कुरालाई तपाईँहरूले टिक लाउन सक्नुहुन्छ, पेन्सिलले टिक लाउने। अब पहिलो कुरा के सोधिरहेको छ भने वातावरण प्रदूषण भनेको के हो भनेर सोधिरहेको छ। धुवाँ धुलो तथा अन्य ग्यासहरूले वायुमण्डल प्रदूषित हुनु, औद्योगिक फोहोरहरूले खोला एवं नदी प्रदूषित हुनु, औद्योगिक प्रतिष्ठान एवं यातायातका साधनहरूबाट आउने चर्का आवाजले ध्वनि प्रदूषण हुनु। अब वातावरण प्रदूषणको बारेमा हामीले के पढाएको थियौँ? सुरुमा धुवाँ धुलोको मुस्लो आयो, त्यसले के गर्छ त वायुमण्डललाई प्रदूषण गर्छ। एक अर्को कुराहरू भनेको खोला नालाहरूमा जुन विभिन्न वस्तुहरू हुन्छन् जुन चाहिँ कल कारखानाबाट निक्लेका हुन्छन्, तिनीहरू के हुन्छन् त विभिन्न रासायनिक पदार्थहरू हुन्छन् जसको कारण चाहिँ विभिन्न जलचर प्राणीहरू तथा हाम्रो जुन जलहरू छ त्यो जलहरूलाई के गर्छ? प्रदूषित बनाउन सक्छ। पानीको प्रदूषण भयो। तेस्रोमा औद्योगिक प्रतिष्ठान एवं यातायातका साधनले चर्को आवाज, जसको कारण चाहिँ आवाजबाट आउने प्रदूषण 75 डेसिबलको कुरा अघि भर्खर हामीले पढेको थियौँ। यस्तो कुरा भयो। त्यही भएर यहाँ चाहिँ के हुन जान्छ? माथिका सबै भनेर हामीले लेख्नु पर्यो, किनभने यहाँ सबै फेरि यस्तो होइन। अब यहाँबाट एउटा पनि कमी भएको भए यहाँनिर जस्तै हामीलाई ख नम्बरको अप्सन यहाँनिर नभएको भए हामीले टिक हाल्नु भने कट्टा हुन्थ्यो। त्यो हुनु भनेको बढी जान्ने हुनु मात्रै हो है, बढी जान्ने हुनु हुँदैन। हामीलाई जे जति दिएको छ त्यसकै आधारमा मात्रै हामीले टिक लाउनु पर्ने हुन्छ। हामीलाई यदि ए नम्बरको धुवाँ धुलो ग्यासहरू वायुमण्डल प्रदूषित हुनु भन्ने कुरा कुनै तरिकाले यहाँ नलेखिएको भए अब यो ठिक हो, वातावरण प्रदूषण गर्छ, तर हामीले जे हाम्रो हरफमा दिएको छ त्यो हरफमा दिएको कुराहरूलाई मात्रै लेख्नुपर्ने हुन्छ अथवा यसरी टिक लाउनु पर्ने हुन्छ। यो एउटा महत्त्वपूर्ण कुरा हो, राम्ररी बुझ्नु होला। थकान महसुस हुने, रक्तचाप बढ्ने, निन्द्रा लाग्ने समस्या कुन प्रदूषणले गर्दछ? मैले अघि देखाइसकेको थिएँ। थकाइ महसुस हुने, रिस उठ्ने, रक्तचाप बढ्ने केले गर्दो रहेछ त? यो चाहिँ तपाईँहरूको ध्वनि प्रदूषणले गर्दो रहेछ। टिक हानेको कुरा ठ्याक्कै काम दियो कि दिएन? हामीलाई थाहा भयो नि कहाँनिर खोज्ने भनेर हो। स्नायु प्रणाली भन्नाले के बुझिन्छ? शरीरमा चेतना प्रवाह गर्ने प्रणाली, रक्त सञ्चार प्रणाली, माथिका सबै कुनै पनि होइन भनिरहेको छ। स्नायु प्रणाली भनेपछि अङ्ग्रेजीमा हामी के भन्छौँ? यसलाई नर्भस सिस्टम भनेर भन्छौँ है। स्नायु प्रणाली भनेपछि नर्भस सिस्टम भनेर भन्छौँ हामीले। अब यसले के गरिदिन्छ त भन्दाखेरि शरीरमा चेतना प्रभाव गर्ने गर्दछ। जस्तै मैले यहाँनिर चिमाटे भने मलाई थाहा हुन्छ कि मलाई पोलिरहेको छ, म बोलिरहेको छु भन्ने कुरा मलाई थाहा छ। यहाँनिर म हिँडिरहेको छु भन्ने थाहा छ होइन, म यहाँ हेरिरहेको छु भन्ने थाहा छ, म तपाईँहरूसँग बोलिरहेको छु भन्ने थाहा छ, चेतना प्रवाह गरिरहेको छ। माथिको अनुच्छेदको उपयुक्त शीर्षक के हुन्छ? एउटा छ वातावरण,
हेर्नुहोस् है त, यो महत्त्वपूर्ण कुरा छ। वातावरण व्यवस्थापन, वातावरण प्रदूषणको असर, औद्योगिकरणको बेफाइदा भनेर भनिरहेको छ। अब वातावरण मात्रै भन्नु भने अलिकति सबै कुरालाई समाहित गर्न सक्दैन। वातावरण भनेको सबै कुरा समाहित हुन्छ, तर सानो कुरा त्यहाँनिर आएन। जस्तै मैले यदि एउटा किताब लेखेँ जुन नेपालको इतिहास सम्बन्धी छ, अब मैले त्यसको शीर्षकमा के राख्दै भन्दा इतिहास भनेर राखिदिएँ भने त्यसले हामीलाई सही तरिकाको जुन एउटा मेसेज दिनुपर्ने हो त्यो त दिँदैन। अथवा मैले के गरेँ त भन्दा पृथ्वीनारायण शाह सम्बन्धी एउटा पुस्तक लेखेँ भने अब मैले त्यो पुस्तकको नाम के लेख्दै त शाह वंशको नालीबेली भन्ने टाइपको लेखिदिएँ भने त्यसले म त पृथ्वीनारायण शाहको बारेमा लेख्दैछु। अब मैले त्यसरी लेख्दै भने त मान्छेहरूलाई अलिकति गलत खालको एउटा इन्फर्मेसन पनि जान जान्छ होइन, गलत सञ्चार पनि हुन सक्छ। त्यही भएर एकदम ठिक दिनु पर्यो। वातावरण मात्रै भनौँ भने यसले धेरै कुरालाई आफूमा समाहित गर्छ र हाम्रो एउटा सानो टपिकलाई ठ्याक्कै नमिल्न सक्छ। वातावरण व्यवस्थापन भनेर छ, हुन त वातावरण व्यवस्थापन गर्नुपर्छ, तर यहाँनिर वातावरण व्यवस्थापन सम्बन्धी केही कुराहरू हामीले भनेको छैन। वातावरणमा हुने मानवहरूले गरिरहेको असरहरूको बारेमा मात्रै बताइरहेको छ, तर वातावरणलाई व्यवस्थापन कसरी गर्ने, त्यो जुन प्रदूषण छ त्यो प्रदूषणलाई व्यवस्थापन कसरी गर्न सकिन्छ, यो कुनै कुराहरू सम्बन्धी केही पङ्क्तिहरू, केही हरफहरू, केही वाक्यहरू, केही शब्दहरू यसले प्रयोग गरेको छैन। त्यही भएर वातावरण व्यवस्थापनलाई पनि हामीले ठिक मानिँदैन। अब ग नम्बर र घ नम्बरको अलिकति समस्या छ। वातावरण प्रदूषणको असर र औद्योगिकरणको बेफाइदा भनेर छ। यहाँनिर दुईटै कुराहरू छ। यसमा यस्तो मात्रै होइन कि यो मात्रै छ अथवा यो वातावरण प्रदूषणको असर अथवा औद्योगिकरणको कुराहरू मात्रै यहाँनिर इन्क्लुडेड छैन। तर अब यहाँनिर हेरौँ है त, औद्योगिकरणको एउटा बेफाइदा छ, औद्योगिकरणको बेफाइदा पनि यहाँनिर इन्क्लुडेड छ। तर हामीलाई खास कुरा यहाँनिर के को बारेमा भनिरहेको छ भन्दा वातावरण प्रदूषणको असरको बारेमा बताइरहेको छ। औद्योगिकरणको बेफाइदाको बारेमा पनि बताइरहेको छ, तर वातावरण प्रदूषणको बारेमा अझै धेरै कुराहरू यसले बताउन खोजिरहेको छ नै। यो चाहिँ वातावरण प्रदूषणको असर सम्बन्धीका केही कन्सेप्टहरू हामीले दिइरहेको छ है त। अब म एउटा कुरा तपाईहरुलाई दिन्छु, यो अन्तिममा म तपाईहरुलाई देखाउँला। यो अंग्रेजीमा अर्को छ। यो अंग्रेजीमा अहिलेकै जुन हामीले पढेको थियौं, जुन हाम्रो परिश्रम सम्बन्धी हरफ थियो, त्यो हरफलाई अंग्रेजीमा लेखिएको छ। अंग्रेजीमा प्रश्नहरू तपाईहरुलाई नसोध्न सक्ने होइन, यसलाई पनि अध्ययन गर्नु पर्यो। यहाँ पनि परिश्रम भनेको चाहिँ लेबरकै बारेमा छ। लेबर इज द वर्शिप अफ लाइफ, कज अफ ह्युमन प्रोग्रेस एन्ड डेभलपमेन्ट। Even the God kisses the hands of a laborious man. A hardworking person can get victory over times, challenge the fate, and add a new dimension to the human civilization. Anyone wanting to materialize his or her ambition must work hard in order to reach prosperity from adversity, perfection from scarcity, and summit of success from failure. Through labor, man becomes distinctive and can earn high posts and reputation. He can be winner of the world भनेर भनिरहेको छ। अब अघिको कुरालाई नै अंग्रेजीमा यहाँनिर प्रस्तुत गरिरहेको छ। तपाईहरुलाई थाहा नै छ, लेबर वर्शिप अफ लाइफ, यो एउटा महत्त्वपूर्ण छ। ह्युमन प्रोग्रेस डेभलपमेन्ट, गॉड को कुरा छ यहाँनिर। अर्को हार्ड वर्किङ पर्सन छ, भिक्ट्री को कुराहरु छ, च्यालेन्ज द फेट को कुरा छ यहाँनिर, न्यू डाइमेन्सन टु ह्युमन सिभिलाइजेसन भन्ने कुराहरु छ। यु वान्ट टु मेटेरियलाइज एनीथिङ, यु वान्ट टु मेटेरियलाइज, मेटेरियलाइज भनेको चाहिँ यहाँनिर जे कुराहरु तपाईहरु चाहनुहुन्छ, जे कुराको तपाईलाई चाहना छ त्यो प्रकट हुन्छ भन्न खोज्या है त। एम्बिसन मस्ट वर्क हार्ड इन अर्डर टु रिच प्रोस्पेरिटी फ्रम एडभर्सिटी। गरिबीबाट के त तपाईहरु चाहिँ समृद्धितर्फ लम्किनुहुन्छ भन्न खोज्या हो। पर्फेक्सन फ्रम स्कार्सिटी भनेर छ। समिट अफ सक्सेस फ्रम फेलियर भनेर छ। म्यान बिकम्स डिस्टिङटिभ, अरु भन्दा अलिकति भिन्न हुन्छ। परिश्रमी मान्छेलाई तपाईले हेर्नुहुन्छ, देख्नुहुन्छ भने ऊ अरु भन्दा के हुन्छ त भिन्न हुन्छ भन्ने कुरा यसले बताउन खोजिरहेको छ। एन्ड क्यान अर्न हाई पोस्ट्स एन्ड रेप्युटेसन, आफूले खोजेको, आफूले सोचेको, आफूले रोजेको कुराहरू उसले पाउन सक्छ। ही क्यान बी द विनर अफ द वर्ल्ड, ऊ चाहिँ के हुन सक्छ, विश्व विजयी हुन सक्छ भनेर अहिलेकै कुराहरूलाई यहाँनिर राम्रो मिठो अंग्रेजी शब्दहरू प्रयोग गरिएको छ। अब यहाँनिर हामीलाई थाहा छ ड्याश इज द कज अफ ह्युमन प्रोग्रेस एन्ड डेभलपमेन्ट भन्दाखेरि अब्भियसली के हो, लेबर हो। लेबरले मनी दिन्छ, लेबरले नेचुरल रिसोर्सेसहरूलाई कन्भर्ट गर्न सक्छ, लेबरले नै एजुकेसन प्रोभाइड गर्न सक्छ। अ हार्ड वर्किङ पर्सन क्यान गेट ड्याश ओभर टाइम्स एन्ड च्यालेन्ज द फेट भनिरहेको छ।
अब के हुन सक्छ हार्ड वर्किङ पर्सन अब यहाँनिर हेर्नुहोस् है त क्यान गेट अब के कुरा आइरहेको छ ओभर टाइम्स यहाँनिर हेर्नुहोस् ओभर टाइम्स छ ओभर टाइम्सको अगाडि भिक्ट्री छ केही सोच्नै परेन धेरै दिमाग लाउनु नै पर्दैन हाई पोस्ट पनि मिल्न जान्छ रेपुटेसन पनि मिल्न जान्छ प्रोग्रेस पनि मिल्न जान्छ तर अकॉर्डिङ टु द प्याराग्राफ अनुसार जानुपर्ने हुन्छ हामीले धेरै सोच्नु हुँदैन प्याराग्राफमा यदि दिएको छ त्यसको उत्तर दिएको छ भने त्यही अनुसार तल उत्तर लेख्नुपर्ने हुन्छ Anyone wanting to materialize his or her ambition must dash hard भनिरहेको छ must work hard सक्सेस त पछि आउने अर्न पनि पछि आउने लर्न भन्ने कुरा आउँछ तर लर्न को लागि के चाहियो वर्क भन्ने कुरा यहाँनिर चाहियो हो यसरी तपाईहरुले बोथको जुन कम्प्रिहेन्सन छ त्यसलाई यसरी सल्भ गर्न सक्नुहुन्छ यो चाहिँ मैले तपाईहरुलाई तपाईहरुको होमवर्कको रूपमा दिए तपाईहरुले यसको कमेन्ट गर्नुलाई यो भिडियोमा कमेन्ट गर्नु होला यो 1 को यति 2 को यति 3 को यति ठ्याक्कै यसलाई स्क्रिनशट गरेर कमेन्ट गर्नु होला यसरी नै हामी महिला विकासको महत्त्वपूर्ण विषयवस्तु सम्बन्धी चाहिँ भिडियोहरु बनाइरहेका छौं तपाईहरु यदि क्लास जोइन गर्न चाहनुहुन्छ महिला विकासको मात्र हैन लोकसेवाको प्राविधिक अप्राविधिक तर्फका सबै विषयवस्तुहरु सबै पदहरु सबै तहहरु स्थानीय तहदेखि लिएर संघका कुनै पनि तहहरु हुन सक्छन् त्यो खरदार नासु अधिकृत जे पनि हुन सक्छ इन्जिनियरिङ पनि हुन सक्छ अथवा तपाईहरुको यता शिक्षण तर्फको शिक्षा सेवा आयोग पनि हुन सक्छ यो मावि तह तथा आधारभूत तहका कक्षाहरु लिन चाहनुहुन्छ भने यो सम्पर्क नम्बरमा तपाईहरुले सम्पर्क गरेर चाहिँ कक्षालाई तपाईहरु ओके गर्न सक्नुहुन्छ है त आजको लागि यति नै अब अरु महत्त्वपूर्ण भिडियोहरु लिएर हामी फेरि पनि उपस्थित हुने नै छौं हस्त धन्यवाद